नमस्कार। आप्रवासी कामदार समाजको डेली अपडेटमा यहाँलाई स्वागत छ। म निजा थोकी। आज 30 अक्टोबर 2020। सुरु गरौं नेपाल खबरबाट। नेपालको एक चर्चित काण्ड सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रियामा तत्कालीन संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले 70 करोड़ रूपियाँ मोलमलाई गरेको भनिएको अडियो टेप बाहिर ल्याएका विजय प्रकाश मिश्रले आगामी आइतबार अदालतमा हाजिर हुने र मंगलबार अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा आफूसँग रहेका सबै सबूत प्रमाणहरू पेश गर्ने बताएका छन्। अब साउदी प्रसंग। विश्वमै सर्वाधिक तेल उत्पादन गर्ने राष्ट्र साउदी अरबले इतिहासमै पहिलो पटक गैर तेल क्षेत्र नन ओइल सेक्टरबाट तेल क्षेत्र ओइल सेक्टरको भन्दा बढ़ी राजस्व संकलन गर्न सफल भएको छ। चालू वर्ष 2020 को तेस्रो त्रैमासिकमा आइपुग्दा गैर तेल क्षेत्रको राजस्वको हिस्सा कुल राजस्वको 57% रहेको जनाइएको छ। साथै साउदी अरबले बजेट घाटा पनि घटाउँदै अघिल्लो त्रैमासिकमा 1 खर्ब 9 अर्बको घाटा घटाएर तेस्रो त्रैमासिकमा 40 अर्ब रियालमा सीमित गरेको छ। कोभिड-19 को सफल नियन्त्रण पश्चात साउदी अरबको अर्थतन्त्रमा देखिएका यी सकारात्मक संकेत हुन्। अब मध्यपूर्व खबर। अमेरिकाको नेतृत्वमा कैयन पश्चिमी मुलुकहरूको नाकाबन्दी खेपिरहेको इरानले आफ्नो अर्थतन्त्रलाई बचाइराख्न अफ्रिकाका विभिन्न मुलुकहरूमा निर्माण सामग्रीहरू निर्यात गर्ने विशेष लक्ष्य लिई सो दिशामा प्रयत्न गरिरहेको छ। सन् 2018 मै अफ्रिकाले $1 ट्रिलियन भन्दा बढ़ीका निर्माण सामग्रीहरू आयात गरेका थिए, जसको सबैभन्दा बढ़ी फाइदा चीनले उठाएको थियो। इरान अब त्यही बजारमा प्रतिस्पर्धा गर्न खोज्दैछ। Now time for an international news. Lebanon's State Shura Council, the country's top administrative court, delivered a sharp blow to migrant domestic worker rights by suspending the implementation of a new standard unified contract, Amnesty International and Human Rights Watch said today. The standard unified contract, which the Labour Ministry adopted on September 8, 2020, included new protections for migrant domestic workers, including vital safeguards against forced labor, and would have been an important first step toward abolishing the abusive kafala sponsorship system. The shameful pattern of abuses against migrant domestic workers under the kafala system has to end, Diala Heda said. The syndicate of the owners of recruitment agencies submitted a complaint to the Shura Council on September 21, requesting the Council to block and annul the Labour Minister's 2 decisions to adopt the new standard unified contract for migrant domestic workers and to cap the permissible deduction an employer can make from a domestic worker's salary, equivalent to the national minimum wage at 30%. The Shura Council on October 14 ruled in favor of the recruitment agencies on the grounds that these decisions comprised severe damage to the agency's interests. The Council made no reference to the rights of migrant domestic workers, which Lebanon is obliged to protect under international law. अब कोरोना विशेष प्रसंग। आज कोभिड-19 बाट संक्रमितहरूमध्ये निको हुनेहरू विश्वभरि औसतमा घटेको नेपाल, साउदी अरब, कतार, यूएई र कुवेतमा बढेका तर मलेसियामा भने घटेका छन्। ताजा तथ्याङ्कहरू यस प्रकार रहेका छन्। यसका साथै आजको डेली अपडेट यही सकिन्छ। बिदा चाहन्छु। हस्त नमस्कार।